500 टाइम्स मोर प्रोडक्टिभ हुने आइडिया निस्क्यो। क्यान यु इमेजिन इट? दिनको 10,000 कमाउने मान्छेले 50,000 कमाउनु भयो। हिजोसम्म कन्फ्युजनमा बाँचिरहेको मान्छे, हिजोसम्म कसैले वास्ता नगरेको पात्र, हेपिएको पात्र, तिरस्कृत पात्र एकाएक संसारभरले खोज्न आउँछ त्यसलाई। क्यान यु इमेजिन इट? कोही पनि मान्छे ओलम्पिक्समा भाग लिँदा त्यो ओलम्पिक्सका पहिलाका रिकर्डहरू कतिपयले तोडिदिन्छन्, नयाँ रिकर्ड कायम गर्दछ। त्यो नयाँ रिकर्ड कायम गर्ने जुन उनीहरूको क्यापासिटी, क्षमता, यसको स्रोत के हो, किन यस्तो हुन्छ, यो खेलाडीहरूको विषयमा गरिएको अध्ययन अनुसन्धान। त्यस्तै वैज्ञानिकहरूसँग एउटा युरेका मोमेन्ट हुन्छ, आहा मोमेन्ट हुन्छ, जहाँ उनीहरूले रिसर्च गर्दा गर्दा यस्तो ठाउँमा ठोकिन्छन् जुन कुरा अहिलेसम्म धरतीमा कसैले पत्ता लगाएको हुँदैन, त्यो कुरा पत्ता लगाइदिन्छ। यानी आजसम्म कसैले नगरेको काम, नदेखेको काम या नभएको घटना उत्पादन गर्न सक्नु, त्यसलाई पिक पर्फर्मेन्स भनिन्छ। याद राख्नुहोस्। अनि यो पिक पर्फर्मेन्स गर्दा त्यो सामान्य मान्छे, हिजोसम्म कसैले नचिनेको मान्छे रातारात विश्वविख्यात भइदिन्छ। हिजोसम्म पैसो सैसो नभएको मान्छे माला माल भइदिन्छ। हिजोसम्म कन्फ्युजनमा बाँचिरहेको मान्छे, हिजोसम्म कसैले वास्ता नगरेको पात्र, हेपिएको पात्र, तिरस्कृत पात्र एकाएक संसारभरले खोज्न आउँछ त्यसलाई। क्यान यु इमेजिन इट? द्याट इज पिक पर्फर्मेन्स। अब सुन्नुस्, फेरि पनि सुन्नुस्, फेरि पनि सुन्नुस्। त्यो पिक पर्फर्मेन्स गर्ने ताकत, क्षमता के खेलाडीमा मात्रै हुने हो, के वैज्ञानिकमा मात्र हुने हो, के खोजीहरूमा मात्र हुने हो, के दार्शनिकहरूमा मात्र हुने हो? होइन। 50 वर्षको रिसर्च पछि मिहाई चिक्सन-मिहाईले डकुमेन्टेड गर्न भ्याए, क्लियर थेसिस लेख्न भ्याए कि भाइ त्यो पिक पर्फर्मेन्स गर्ने अवस्था, क्षमता सबै मान्छेमा यो दिमागमा हुन्छ क्या। यहाँ ठोके मैले, सबैमा यो हेरिरहेका दिमाग, यो सुनाइरहने दिमाग, यो सबै मान्छेको यो ब्रेन, जसलाई नेक टप कम्प्युटर भन्नुहोस्, ल्यापटप त ल्यापमा बस्ने भयो, यो नेक टप कम्प्युटर, त्यो पिक पर्फर्मेन्समा जाने क्षमता, जाने आधारशिला सबै मान्छेमा हुन्छ। यहाँ बुझ्नुपर्ने एनालोजी के हो त भने, जसरी थुप्रै किसिमका र म्याटरहरू हुन्छन्, फलामको रूपमा, सुनको रूपमा या चाँदीको रूपमा, यो सबै र म्याटरलाई हामीले सामान बनाउन सक्छौँ। फलामलाई डन्डी बनाउन सक्छौँ, तलवार बनाउन सक्छौँ, बन्चरो बनाउन सक्छौँ, राइट? तर ऊ आफै बन्दैन। सबै र म्याटर। कोइलालाई हामीले ऊर्जा निकाल्न सक्छौँ, तर आफै ऊ निस्कँदैन। धरतीमा गडेर बसेको हुन्छ, तर ऊ आफैले केही पनि गर्दैन। धरतीमा कतै चाँदी, कतै सुन, कतै हिरा, र म्याटर, कच्चा पदार्थको रूपमा दबिरहेको हुन्छ। त्यो कच्चा पदार्थको रूपमा दबिरहेको, धरतीमा दबिरहेका यी कुरालाई वैज्ञानिकहरूले, इन्जिनियरहरूले निकाल्छन्। त्यो निकालेर बल्ल त्यसबाट सामान बनाउँछन्। त्यो सामानबाट नै उनीहरू धनी हुन्छन् र संसारलाई काम लाग्ने हुन्छ ती सामानहरू।
र निकाल्ने मान्छेहरू फेमस पनि हुन्छन्, धनी पनि हुन्छन्। त्यस्तै यो दिमाग पनि पृथ्वी जस्तै झन्डै झन्डै गोलो छ, पृथ्वी जस्तै जस्तै। र यो दिमागमा पनि थुप्रै हिरा मोती चाँदी के लुकेको छ, के लुकेको छ। तर दुर्भाग्य बिस्तारै विकसन, दुर्भाग्य हामी सारा मान्छेहरूले यो दिमागभित्रको क्यापासिटीलाई हेर्ने होइन। बाहिर उसले मलाई माया गरेन, अलिकति पैसो चाहियो, अलिकति पद चाहियो, अलिकति मनोरञ्जन चाहियो, दुनियाँ भरका कुराहरू खोज्छन्। यी आँखाले भड्काइदिन्छ मान्छेलाई। याद राख्नुहोस्, हामी जिन्दगीभर भड्केका मान्छेहरू खालि यो आँखाले, यो नाकले, यो कानले, यो छालाले, यो ज्ञानेन्द्रिय, यो इन्द्रिय, कर्मेन्द्रियले भड्काइ मात्रै रहन्छन् हामीलाई। के भड्काइरहन्छ भन्नाले खालि बाहिर मात्रै खोज्नलाई, बाहिर बाहिर बाहिर। माया पनि बाहिर खोज्छौँ, तिमीले मलाई माया दिएन, तिमीले मलाई वास्तै गरेन, किन माया चाहिँ? धन खोज्नु त ठिकै हो, त्यो बाहिरकै कुरा हो। अब माया जस्तो कुरा पनि उसले बाहिरै खोज्छ। खुसी बाहिर खोज्नु त ठिकै कुरा हो, खुसी पनि बाहिर खोजिदिन्छन्, किन माया चाहिँ? अहिलेसम्म मान्छेको विडम्बना के त भन्नाले यो आँखाले बाहिर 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 देखाइरहेको हुन्छ, ऊ भड्किरहेको हुन्छ, राइट? जबकि उसले खोजिरहेका साराका सारा कुराको सारभूत, जसरी धरतीभित्र हिरा मोती चाँदी सारा कुरा धरतीभित्र सागरभित्र लुकेर बसेको हुन्छ, त्यस्तै यो दिमागभित्र सम्पूर्ण तपाईँले खोजेको कुरा लुकेर बसेको हुन्छ। यो आध्यात्मिकहरूले त हजारौँ वर्ष अगाडि ज्ञानको रूपमा, मुक्तिको रूपमा, आनन्दको रूपमा भनेका हुन्। तर मैले यहाँ आध्यात्मिक कुरा गरेको चाहिँ होइन, किनकि आध्यात्मिक कुरा विश्वासको कुरा हुन्छ। कसैलाई विश्वास लाग्छ, कसैलाई विश्वास लाग्दैन, कसैलाई यसमाथि आस्था हुन्छ, कसैलाई यसमाथि आस्था हुँदैन। तर अहिले विकासानन्दले, यो भी भन्ने व्यक्तित्वले के भनिरहेको छ? विज्ञानको कुरा गरिरहेको छ। मिहाई चेक्सन मिहाईको यो 50 वर्षको रिसर्चमा के फेला पारियो त भन्नाले यो दिमाग, तपाईँ हाम्रो सबैको दिमागमा एउटा स्टेट हुन्छ, अवस्था हुन्छ। त्यो अवस्था निर्माण भयो भने तपाईँ पनि रातारात विश्वविख्यात हुन सक्छ, तपाईँ पनि रातारात धनी हुन सक्नुहुन्छ, तपाईँ पनि रातारात सबैले खोज्ने मान्छे बन्न सक्नुहुन्छ। अहिलेसम्म त हामीले अरूलाई खोजेर हिँडेको, कहिले छोरालाई खोजेको, कहिले छोरीलाई खोजेको, कहिले लोग्नेलाई खोजेको, कहिले स्वास्नीलाई खोजेको, कहिले हाकिमलाई खोजेको, कहिले साथीलाई खोजेको। अरे खोज्दा खोज्दा काल भएका मान्छेहरू खालि अरूलाई खोज्नुमा थाकिएका यी खुट्टाहरू, अरूलाई खोज्दा खोज्दा पीडित भएका यी मनहरू अझै पनि खोज्छौँ हामी। खोइ बाउ, खोइ दाइ आउनै भएन, खोइ दिदी, खोइ मलाई माया गर्ने मान्छे, खोइ अझै यति मात्र होइन, फेसबुकमा मेरा साथीहरू, खोइ त्यहाँनिर माया चाहिँ अरूलाई खोज्दा खोज्दै आफूलाई खोज्न बिर्सेका पात्रहरू हौँ हामी। अरूलाई हेर्दा हेर्दै आफूलाई हेर्न बिर्सेका पात्र हौँ हामीहरू। म्याई चेक्सन म्याई भन्छन्, त्यो ब्रेनको एउटा अवस्था हुन्छ। त्यसलाई अलिकति अगाडि 19औं शताब्दीका रिसर्चरहरूले नाम दिएका थिए एल्टर स्टेट अफ कन्सियसनेस। के अरे एल्टर स्टेट अफ कन्सियसनेस, चेतनाको अर्को अवस्था। जुन चेतना हामीसँग छ अहिले, यिनी मेरा छोरा छोरी, दाई पद प्रतिष्ठा, तेरो मेरो इज्जत सम्मान भनेर अल्मलिरहने एउटा चेतना छ, जसले जिन्दगीभर हामीलाई जति जति बाँच्यो त्यति बाँच्न गाह्रो पारिएको चेतना छ हामीसँग, राइट? यो चेतनाको अवस्थामा जहाँ जहाँ छाम्यो जीवनमा घाउ बाहेक केही भेटिँदैन। यो चेतना जहाँ जहाँ छोयो घाउ बाहेक केही भेटिँदैन। आफूलाई छोयो पनि घाउ, आफ्ना छोराछोरीलाई छोयो पनि घाउ, यानी देशलाई छोयो पनि घाउ, यानी प्रब्लम बाहेक केही देख्दैनौँ यो आँखाले। घाउ भनेको त्यही होइन, जहाँ हेरे पनि प्रब्लमै प्रब्लम, घरमा प्रब्लम, बाहिर प्रब्लम, देशमा प्रब्लम, धर्ममा प्रब्लम, अध्यात्ममा प्रब्लम, सबै ठाउँमा यो प्रब्लम सिकर भइदियो के। खालि प्रब्लम देख्ने, प्रब्लम फाइन्डर मात्रै भइदियो, सल्युसन फाइन्डर भइदिएन क्या। बिहान उठेर आँखा खोलेदेखि प्रब्लम देख्न थाल्छ, अनि त्यो प्रब्लमले नेगेटिभ विचार ल्याउँछ, नेगेटिभ विचारले जिन्दगीलाई नर्क बनाइदिन्छ।
क्यान यु इमेजिन इट? नेगेटिभ विचारले ब्रेनलाई अपाङ्ग बनाइदिन्छ। त्यही भइरहेको छ सबैलाई। तर रिसर्चरहरूले धेरै अगाडि खोजिसकेका छन्। एल्टर स्टेट अफ कन्सियसनेस हुन्छ, त्यो एल्टर स्टेट अफ कन्सियसनेस यानी चेतनाको अर्को एउटा अवस्था, त्यो अवस्था तिम्रै भित्रको अवस्था हो। त्यसलाई तिमीले टच गर्यो भने देखेनौ हिजोसम्मका सबैले हेपिएको केटा वैज्ञानिक भइदियो, देखेनौ हिजोसम्म कसैले वास्ता नगरेको केटा विश्वविख्यात धर्मगुरु भइदियो, देखेनौ हिजोसम्म गरिब दरिद्र मागेर हिँड्ने मान्छे आज वर्ल्ड फेमस भइदियो। किन इमेजिन? त्यस्ता केही पर्सेन्ट मान्छे त यस्तै होइन र? बिल गेट्स कुन धनीको छोरा थिए र? एलन मस्क कुन धनीको छोरा थिए र? क्यान यु इमेजिन? स्टिभ जब्स कुन धनीको छोरा थिए र? नोबडी नोज, पैसै थिएन उनीहरूसँग। तर उनीहरूले यस्ता कुरा पत्ता लगाइदिए जुन कुराले उनीहरूले यस्ता कुरा खोजे, उनीहरूले त्यस्तो कुरा खोजेपछि दुनियाँले उनीहरूलाई खोजे क्या। क्यान यु इमेजिन? अब हामी त आफूभित्र भएको त्यो कुरालाई नखोज्ने अरूलाई खोजेर हिँड्यौँ। त्यही कार छ हाम्रो जिन्दगी भन्न बाध्य हुन्छौँ यो पोइन्टमा। अहिलेसम्मको जिन्दगी त नष्टै भयो हाम्रो, वेस्टमै गयो, बेकारै भयो। चामल खायो मल भयो, चामल खायो मल निकाल्यो, चामल खायो मल निकाल्यो। अनि दिशा निर्माण गर्ने मेसिन भइदियो हाम्रो शरीर त। खालि हामी के काम गर्छौँ त भन्नाले दिशा उत्पादन गर्छौँ खालि, अरू केही पनि उत्पादन भएन। उनीहरूले अल्टर स्टेट अफ कन्सियसनेस निकाल्छन् र त्यसपछि थरीका नयाँ नयाँ कुराहरू आविष्कार गर्छन्। हामीले के गर्छौँ भन्नाले खाना खान्छौँ, दिशा निकाल्छौँ। छि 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 यो मान्छे हौँ कि दिशा बनाउने मेसिन हो, राइट? बस हाम्रो अवस्था यस्तै छ। मिहाई चिक्सेनमिहाईले अलिकति अगाडि गएर, किनकि सबभन्दा बढी यसलाई वैज्ञानिक धरातलमा ल्याएर साइन्टिफिकल्ली काम लाग्ने बनाउने काम मिहाईले नै गरेका हुन्। त्यसकारण उनले यसलाई नाम एल्टर स्टेट अफ कन्सियसनेस भनेनन्, नाम अझ सजिलो नाम दिए, फ्लो, FLOW, फ्लो। त्यो फ्लो भनेको यस्तो स्टेट हो जुन स्टेटमा त्यो फ्लो भन्ने माइन्डको, मनको, चेतनाको त्यस्तो अवस्था हो जुन अवस्थामा हामीले टाइम छ कि छैन, टाइम पास भयो कि भने त्यही थाहा हुँदैन। टाइम डज नट एक्जिस्ट। याद राख्नुहोस्, टाइम छ कि छैन थाहा हुँदैन, नम्बर 1। नम्बर 2, आफू पनि छ कि छैन थाहा हुँदैन। यो दुई कुरालाई विशेष ध्यान दिनुहोस्। फ्लो भन्ने यस्तो मनको अवस्था हुन्छ जहाँ टाइम पास भएकै थाहा हुँदैन। यो अवस्था जहाँ मान्छेले नयाँ कुरा देख्छन्, नयाँ कुरा बुझ्छन्, आहा मोमेन्ट। किन हामीले नयाँ कुरा पत्ता लगाउँछौँ। यहाँनिर त्यो प्रेम गरेका मान्छेहरूलाई राम्रै थाहा छ, जब उसले प्रेम गरिरहेको हुन्छ नि, सुरुमा प्रेमिकासँग प्रेमीसँग चाहिँ फुलिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हनीमुन पिरियडमा हुन्छ, त्यो बेला टाइम कम भयो भन्ने गुनासो गरिरहेको हुन्छ उनीहरूले। 24 घन्टा टाइम पुगेन, किनकि टाइमै गएको थाहा हुँदैन उसलाई। बिहान सुरु गरेको थाहा नै हुँदैन, क्यान यु इमेजिन? थाहा नै हुँदैन त्यो स्टेटमा गयो। टाइम हुँदैन त्यहाँ, टाइम डज नट एक्जिस्ट। हो, त्यो फ्लोको स्टेट हो। याद राख्नुहोस्, यो फ्लो के वैज्ञानिकहरूलाई मात्रै हुने हो? होइन। दार्शनिकलाई मात्रै हुने हो? होइन। यही हो मिहाई चिक्सेनमिहाईले भनेको, यो सबैलाई हुने हो। तर त्यसलाई बुझेन मान्छेले, फाइदा लिन सकेन मान्छेले। र यसलाई बुझ्ने तरिका के हो त भने, त्यो फ्लोलाई बुझ्ने सबभन्दा राम्रो तरिका के त, तपाईँ प्रेममा पर्दाखेरि टाइम नभएको, फास्ट टाइम गएको फिलिङ हुन्छ नि, द्याट इज फ्लो स्टेट। तपाईँ कुनै कुनै बेला, तपाईँ हामी सामान्य मान्छे पनि त्यो फ्लो स्टेटमा जान्छौँ। साह्रै आनन्द आइरहेको हुन्छ, कसलाई के गरेर आनन्द आउँछ मान्छे मान्छेमा फरक हुन्छ, तर एकदम आनन्द आइयाहु गरिरहेको एउटा स्टेट हुन्छ। त्यो स्टेटमा यु आर इन द फ्लो, बिकज यु डोन्ट रिमेम्बर द टाइम। लाइक टाइम डाइलेसन भनिन्छ। यो स्पिरिचुअल मान्छेलाई मेडिटेसनको डेफ्टमा हुने त्यही हो। त्यो फ्लो सुरु हुन्छ मेडिटेसनको डेफ्टमा। याद राख्नुहोस्, ध्यानको साह्रै गहिराइमा गयो भने 1 घन्टा गइसकेको हुन्छ, 2 घन्टा गइसकेको हुन्छ, या आधी घन्टा गएको हुन्छ। ल भर्खर 5 मिनट गयो कि, भर्खर 2 मिनट भयो कि, अरे
याद गर्नु, यो मेडिटेटर्सहरूलाई पनि, ध्यानीहरूलाई जति ध्यानको डेप्थ त्यति फ्लो स्टेट मेडिटेटरहरूलाई पनि हुन्छ, जहाँ टाइम डिस्टर्सन हुन्छ, टाइमको ख्यालै हुँदैन। अब वैज्ञानिकहरूको कुरा मैले अघि भने, आफू को हुनै बिर्सिदिने, के हुनै बिर्सिदिने, आफ्नै बिर्सिदिने यो स्टेट किन इमेजिन। त्यो पनि मेडिटेटरहरूलाई हुन्छ, ध्यानीहरूलाई मात्र चाहिँ अस्तित्व छ, परमात्मा छ, आनन्द छ, म छैन, अहङ्कार छैन भन्ने त्यही होइन र। मात्र ईश्वर छ, परमात्मा छ, ज्ञान छ, सत्य छ, म छैन, म त अहङ्कार हो। त्यो ट्याक्कै बेलै हुन्छ साधनामा पनि, त्यो साधकलाई पनि हुने कुरा भयो। अनि वैज्ञानिकहरूलाई कसरी हुन्छ प्रकारान्तरमा त्यो बुझ्नको लागि यहाँ आर्किमिडीजको त्यो प्रसङ्ग यहाँहरू सबैले थाहा भएको, धेरैपल्ट भनिएको प्रसङ्ग कि आर्किमिडीज चाहिँ पानीभित्र छिर्दा, टबबाटमा छिर्दा एकदम लुगासुगा खोलेर नाङ्गै छिरिरहेका थिए। तर उनले त्योभन्दा अगाडि एउटा पाठ के पाएका थिए भने, पाठ भनेको राजाबाट एउटा काम के पाएका थिए भन्नाले मेरो राजमुकुटमा कति सुन छ पत्ता लगाउनु पर्यो, त्यसको भोल्युम पत्ता लगाउनु पर्यो भनेर दिएको थियो। र त्यसलाई उनले म्याथमेटिकल्ली चिन्तनको माध्यमबाट, म्याथको माध्यमबाट प्रुभ गर्न खोजिरहेका थिए, तर सकिरहेको थिएन। र त्यतिकैमा पानीभित्र छिर्नासाथ, स्विट पानीभित्र छिर्नासाथ उनले के देखे त भन्नाले पानी टबमा टन्न भरिएकै थियो। त्यो भरिएको पानीमा आफ्नो शरीर घुसेपछि कति पानी पोखियो त बाहिर, जति उसको शरीरको आयतन छ। त्यसले उनलाई क्लिक के गर्यो भने यो राजमुकुटलाई पनि मैले पानीमा डुबाइदिएँ भने जति पानी बाहिर निस्कन्छ त्यति छ सुनको ओहो भोल्युम भन्ने त ठ्याक्कै थाहा भयो। यो कुरा थाहा पाउन साथ नत्र त राजाले मार्न सक्छ, सजाय दिन सक्छ, राइट। ठुलै चुनौती थियो। यो कुरा बुझ्न साथ उनी यति खुसी भए, एकपल्ट होइन, दुईपल्ट होइन, 5 पल्ट यति खुसी भए। 5 पल्ट खुसीको विस्फोट भयो त्यहाँ, ड्याङ ड्याङ ड्याङ। त्यसपछि त टाइम गएको थाहा भएन, त्यसपछि त आफू के हो कहाँ हो केही पनि थाहा भएन। उनी चुरुक्क उठे, खुरुक्क ढोका खोले र सडकमा भागे। ल मैले पत्ता लगाएँ, युरेका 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 मतलब मैले पत्ता लगाएँ। पछि मान्छे हाँस्न थाल्यो उसलाई देखेर। किन हाँसेको भनेर हेर्दा त लुगाइ थिएन, नाङ्गै थियो। द्याट इज फ्लो। क्यान यु इमेजिन इट? द्याट इज फ्लो मोमेन्ट। हो त्यो फ्लो मोमेन्ट जुन हुन्छ त्यो बेला न टाइम थाहा हुन्छ, न आफ्नो अवस्था थाहा हुन्छ। दिमागले त्यो बेला सत्य पत्ता लगाइसकेको हुन्छ, दिमागले त्यो बेला सृजनशीलता पत्ता लगाइसकेको हुन्छ। क्यान यु इमेजिन? यो वैज्ञानिकको कुरा। महाभारतमा एउटा यस्तो प्रसङ्ग छ, विदुरकी श्रीमती बाथरुममा नुहाइरहेकी थिइन्। त्यत्तिकैमा एउटा समाचार आयो, भगवान कृष्ण हाम्रो घरमा आउनुभयो। भगवान हाम्रो घरमा, अनि त्यो भगवान हाम्रो घरमा भन्ने यति आनन्द, एकपल्ट होइन, दुईपल्ट होइन, आनन्दका 5वटा बम विस्फोट भयो क्या त्यहाँभित्र। त्यसपछि टाइम कहाँ गयो थाहा हुँदैन, आफू कुन अवस्थामा छ के थाहा हुँदैन। उनी त खर्याक खुरुक ढोका खोलिन्। त्यसपछि चाहिँ कृष्ण भनेर कुदेर प्रसाद खुवाउनु पर्यो कृष्णलाई। अनि केरा थियो, त्यो केरा चाहिँ खुवाउँदै थियो। त्यति जालो हुने नाङ्गै भन्ने पनि थाहा भएन विदुरकी श्रीमतीलाई। र यार महाभारतको यो 5000 वर्ष पुरानो जुन यो फ्लो स्टेटको वर्णन हेर्नुहोस् त। वेन यु आर इन्टु द फ्लो, अध्यात्मको माध्यमबाट होस् या ज्ञानको माध्यमबाट होस् या ध्यानको माध्यमबाट होस् या कुनै आविष्कारको माध्यमबाट होस् या कुनै कर्मको माध्यमबाट होस्, त्यो फ्लो भनेको त्यो स्टेट हो जुन स्टेटमा पुगिसकेपछि तपाईँले सबै कुरा बिर्सिनु हुन्छ। किन इमेजिन? अनि केरा खुवाउनु पर्यो भगवानलाई। केराको छिल्का बोक्रा एकदमै निकाल्दै फुट्ट गुदीलाई फालिन् अनि छिल्का खुवाइन्। अनि कृष्ण पनि भगवान होइन, उनी त जहिले पनि फ्लोमा, उनी त जहिले पनि फ्लोमा, राइट। मान्छेलाई बेला बेला हुने फ्लो, उनी त जीवनै उनको फ्लोमा। त्यसकारण मलाई चाहिँ यो बोक्रा नखाऊ भनेनन्, बोक्रै खाएर मस्त, किनकि उनी पनि फ्लोमा। क्यान यु इमेजिन इट?
Can you imagine it? Right? हेर्नुहोस् है, विदुरकी पत्नीले भगवान पाइन्, भगवानको दर्शन भयो उनको लागि साक्षात रूपमा, किनकि उनी फ्लोमा थिइन्। त्यसैले आर्किमिडीजले के पाए? आर्किमिडीजले साइन्सको एउटा रुल पत्ता लगाए, एउटा सिस्टम पत्ता लगाए। कुन बेला पत्ता लगाए? म्याथ गरेर, सोचेर होइन, फ्लोमा छिरेर। त्यसैले वैज्ञानिकहरूले के भनिरहेका छन् भने त्यो फ्लो स्टेटमा जाँदाखेरि तपाईको यो मस्तिष्कबाट 5 वटा हर्मोन्सहरू एकसाथ निस्कन्छन्। क्यान यु इमेजिन? एउटा हर्मोन निस्कँदा त हाम्रो सम्पूर्ण मानसिकता चेन्ज हुन्छ। एउटा हर्मोन निस्कँदा त्यहाँ त 5 वटा हर्मोन एकसाथ, एन्डोर्फिन्स, डोपामाइन, ओ तकडा हर्मोन। क्यान यु इमेजिन? एन्डोर्फिन्स जस्ता हर्मोन, डोपामाइन जस्ता हर्मोन, एपिनेफ्रिन जस्ता हर्मोन, अनि आनन्दामाइड जस्ता हर्मोन, सेरोटोनिन जस्ता हर्मोन, यो 5 वटा हर्मोन एक साथ बाढी आएपछि मैले भने 5 वटा बम विस्फोट भनेको त्यही हो। केमिकल बम विस्फोट हुन्छ र यो स्टेटमा यु फर्गेट एभ्रिथिङ। जहाँ तपाईले सबै कुरा बिर्सनुहुन्छ, त्यही ईश्वर प्रकट हुने हो। अध्यात्म हिसाबले ध्यानीहरूलाई, ज्ञानीहरूलाई हुने ईश्वरको दर्शन। ईश्वर बाहिरको ईश्वर होइन, रामकृष्ण बुद्धको कुरा गरेको होइन, म भित्रको ईश्वर। जुन पतञ्जलीले हामीलाई ईश्वरको परिभाषा गरिरहनु भएको थियो नि, तिमी भित्र नै गुरुको रूपमा ईश्वर छ, त्यसलाई पत्ता लगाऊ। त्यो पत्ता लाग्ने टाइम भनेको फ्लो टाइम। When you are into the flow, अब वैज्ञानिकहरूले ईश्वर पत्ता लगाउँदैन, गुरु पनि पत्ता लगाउँदैन। उनले को पत्ता लगाउँदा के भन्नु? उनले त प्रकृतिको नियम, सत्य, किनकि उनले जे खोजेको छ त्यो पत्ता लाग्ने। र यो विज्ञानको कुरा गरेँ, मिहाई चिक्सेनमेहाईको एक्सपेरिमेन्ट पछि एउटा गजबको कुरा के भइयो भने, मिहाई चिक्सेनमेहाईको एक्सपेरिमेन्ट पछि या रिसर्च पछि यसलाई ठुलो कम्पनीहरूले हायर गरेका मान्छेलाई त्यो फ्लो स्टेटमा लग्नको लागि ट्रेनिङ दिन थाले। राइट? फ्लो स्टेटमा। अनि त्यो रिसर्च अनुसार थुप्रै पेपरमा द मेकेन्जी भन्ने वर्ल्ड फेमस म्यागजिन छ, त्यसले 10 वर्ष स्टडी गरेको थियो। के माथि त भन्नाले बिजनेसम्यानहरूले फ्लोलाई क्रिएट गर्न सक्छ कि सक्दैन। बिजनेसम्यान भनेको बिजनेसलाई अगाडि बढाउने जुन एउटा टोली हुन्छन्, जसलाई बिजनेसम्यानहरूले हायर पनि गरेका हुन्छन्, तिनीहरूले सक्छन् कि सक्दैनन् एक्सपेरिमेन्ट गर्ने। अनि त्यो फ्लो स्टेटमा लग्ने तरिका पनि यहाँ आइसक्यो, बुझिसके वैज्ञानिकहरूले। त्यसकारण उनीहरूलाई फ्लो स्टेटमा लग्दा त्यो बेला गरिएको डिसिजनहरू, खास गरी सिइओहरूले, खास गरी चाहिँ म्यानेजरहरूले त्यो फ्लो स्टेटमा लगेर आफूलाई डिसिजन चाहिँ गराउन सक्यो भने त्यस बेला अघि पछि जुन डिसिजन गर्दा अथवा अघि पछि जुन आइडिया आउँछ, कुरा गर्दा, चिन्तन गर्दा, त्यो भन्दा 500% 500 टाइम्स मोर प्रोडक्टिभ हुने आइडिया निस्क्यो। Can you imagine it? यसको मतलब के त भन्नाले मैले 5 लाख कमाउने मान्छेले 25 लाख कमाउने भयो। Can you imagine it? यसको मतलब के त भन्नाले दिनको 10,000 कमाउने मान्छेले 50,000 कमाउने भयो। यो उदाहरण। त्यसकारण यो फ्लो स्टेटलाई अहिले ठुला कम्पनीहरूले आफ्ना सिइओ देखि सबै कर्मचारीहरूलाई त्यो फ्लो स्टेटमा लग्नको लागि ट्रेन गराइरहेको। किनकि त्यो बेला उनीहरूमा सृजनशीलता 700% भनेको मतलब 7 गुणा। भनेको मतलब बिजनेसमा चाहिँ संसारलाई हामीले देखिरहेका छौँ नि, संसारभरका चाहिँ जुन कम्पनीजहरू छन्, त्यो एउटा देशको कम्पनी, अमेरिकाको आइफोन कहाँ बन्छ त भन्नाले चाइनामा बनिरहेको हुन्छ। इन्डियाको डाबर नेपालमा आइरहेको हुन्छ, इन्डियाको पतञ्जली संसारलाई खाइरहेको हुन्छ। अरे यार के हो यो? यही हो क्या फ्लो स्टेट भनेको।
जब मान्छे फ्लो स्टेटमा जान्छ उनको क्रिएटिभिटी, उनको सृजनशीलता यति फास्ट बढ्छ जसले अगाडि पछाडिका सारा रिकर्डहरू, बिजनेसका रिकर्डहरूलाई ब्रेक गरेर वाट त्यो मान्छे, चाहे बिजनेसमा होस्, साइन्समा होस्, स्पिरिचुअलिटीमा होस्, त्यो सबैमा यदि फ्लो स्टेट चाहिँ क्रिएट भइदियो भने यु आर ट्रान्सफर्मड। द्याट्स इट। क्यान यु इमेजिन? अब खोज्ने फ्लो स्टेट के? उसले मलाई माया गरेन, अलिकति पैसा चाहियो, अलिकति चाहिँ पद चाहियो, प्रतिष्ठा चाहियो, उसले मलाई वास्ता गरेन, खाली यता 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 हेर्नु, यता फ्लो स्टेटलाई खोज्नु।